हिजो सुमन हाम्रो मात्रै थियो अथवा विशेष गरी मेरो मात्रै थियो होला अहिले सबैको हुनु भएको छ होइन सुमनले त्यति राम्रो गर्नु भएको छ नि त त्यो हिसाबले गर्दाखेरि चाहिँ कहिलेकाहीँ मान्छेलाई जोइलस हुन्छ भन्ने पार्टहरू आउँछ नि मलाई चाहिँ के लाग्छ भने तपाईँले चिनेको मान्छे तपाईँले मन पराएको मान्छे तपाईँको नजिकको मान्छे यदि त्यो ठाउँमा हुँदैन थियो भने त्यहाँ अरू कोही मान्छे आएर हुन्छ नै कि कस्तो मिठो दिनुभयो होइन त्यो ठाउँमा कोही न कोही ट्यालेन्ट त आउँछ कि हो त होइन अनि जब कि तपाईँले आफूले चिनेको मान्छे त्यो ठाउँमा ट्यालेन्टमा त्यो ठाउँमा पुग्दैछ भने तपाईँ किन ह्याप्पी नहुने त्यो हो नि त होइन मलाई सबै हामी सुमन र मलाई सबैभन्दा क्लोज चिन्ने मान्छेहरूले कतिपय अवस्थामा भन्नुहुन्छ नि सुमनको एकदमै राम्रो छ राम्रो भइसक्यो तिम्रो के भन्ने कुराहरू ठिक छ त त्यो स्थानमा उहाँले पुरा हुनुभएको छ त्यहाँ यदि उहाँ नजानु भएको उहाँले अपर्च्युनिटी नपाउनु भएको भए उहाँलाई माया नपाएको भए कहिले कहिले त लिन्थ्यो होला त्यो मात्रै पनि होइन यसरी पनि भन्न सक्दैन सुमन सुमन सुमनसँग काम गरेको मान्छे तपाईँ सुमन भन्दा पहिलेको मान्छे ऊ कहाँबाट काम तपाईँ केले छेकिरहे केले रोकिरहे के नमिले के हो तपाईँलाई हो इन्करेजमेन्ट पनि हो फेरि त्यो दुईटै पार्ट हो यो त फेरि कडा प्रश्न होइन त्यो त इन्करेजमेन्टको हो मैले अघि भन्नु खोजेको जस्ट जोइलस जस्तो कि सँगैको साथीको कुरा गर्छ नि त मान्छेले हुन्छ हुन्छ नि त करियरलाई चाहिँ एक किसिमले यहाँ गरिदिने हुन्छ त्यसमा चाहिँ मेरो जवाफ त्यो होइन तर मलाई जवाब चाहिँ अति मिठो लाग्यो त्यो ठाउँमा तपाईँले चिनेको भाइ अथवा साथी अथवा तपाईँको सङ्गतको अथवा सँगै काम गरेको मान्छे पुगेछ झन् राम्रो नचिनेको कोही एउटा चाहिँ एबिसिडी पनि त आएर बस्न सक्थ्यो नि त्यो स्थान लिएर कति मिठो भन्नुभयो क्या त्यो गजलमा किनभने फेरि सुमनसँग स्ट्रगलको समयको धेरै कहानीहरू चाहिँ जस्तो त्यो के अरे ऋषि धमलाको वाला पनि मलाई अस्ति सुमनले सेयर गरेको थियो कि प्रभात दाई खोइ कहाँ जानुभएको थियो त्यसपछि मैले उहाँको उसमा चाहिँ मैले काम चलाउको लागि गर्नुपर्ने थियो गरे गरै भयो भन् त्यस्तो के भनेको थियो क्या हो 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 यो चाहिँ कस्तो भने मलाई चाहिँ रेडियो अडियोको चाहिँ सबैभन्दा विशेष जिम्मेवारी मसँग थियो अघि नै भनेछ त्यो बेलामा चाहिँ मैले न्युज पनि हेर्नु पर्थ्यो अनि प्रोग्राम पनि चलाउनु पर्थ्यो र भिडियोको एउटा प्रोग्राम निर्माण गर्नुपर्थ्यो त्यो हिसाबले मसँग अलिकति धेरै विज्ञापन निर्माणहरूको विभिन्न चाहिँ जिम्मेवारी थियो त्यो बेलामा चाहिँ राजा राजेन्द्र दाईले चाहिँ एउटा भिडियो बनाउनु खोज्नुभएको थियो त्यही तत्कालीन कन्सेप्टमा अनि त्यसमा चाहिँ पत्रकार सोध्ने मान्छे चाहिएको थियो त्यो तरकालीवाली हिट भएको थियो नि त्यस ताकाको कुरा हो अनि त्यो बेलामा मलाई खोज्नु भयो म चाहिँ काम विशेषले बाहिर इन्टरभ्यूमा गएको थिएँ अनि यो फेरि दाई बाहिर नगइ नहुने भएर यो कसले गर्छ त यो आउँदैन यो आउन ढिलो भयो भनेपछि अनि सुमनले ल दाईले प्र्याक्टिस गर यो अलिकति गर्नु पऱ्यो यो काम गर्नु पऱ्यो काम त गर्नु पऱ्यो भनेर चाहिँ उसलाई खासमा काम चलाऊ काम चलाउको लागि काम चलाऊ प्रधानमन्त्री बनाएको प्रधानमन्त्री नै भयो उसले गर्यो उसले गरेपछि अनि उसको पनि राम्रै टेक्स्चर निस्क्यो राम्रो टेक्स्चर निस्केपछि पछि चाहिँ मदन हरिदाईको त्यो हरिबहादुर भन्ने पुस्तक जुन यात्रा नेपाल यात्रा गर्ने भयो अनि त्यसमा चाहिँ को छ त भनेर भनेपछि सजिलो जिम्मेवारीको हिसाबले त मलाई अलिकति बढी बाँधिएको थियो अनि अब किनभने त्यत्रो लामो समय चाहिँ रेडियोलाई छोडेर जाँदाखेरि चाहिँ अलिकति बढी धेरै काम लथलिङ्ग हुन्छ भने सुमन चाहिँ बेस्ट भयो उसलाई उसको पनि राम्रो पनि भएको थियो अनि त्यो हिसाबले गर्दा सुमनले त्यसलाई क्यारी गर्नुभयो एकदमै राम्रो गर्यो सुमनले मैले भन्दा धेरै राम्रो गर्नुभयो त्यो करियरै उसको त त्यहीँबाट त स्टार्ट भयो अलमोस्ट होइन यस्तो दिन तारेपछि त त्यो हिसाबले गर्दा चाहिँ उसको लागि लक पनि थियो त्यो हो हो तपाईँ उहाँको लागि खुसी नै हुनुहुन्छ नि म सबैभन्दा धेरै खुसी छु किन भन्नु न किन भन्दाखेरि जस्तो कि हामी चाहिँ सँगै काम गरेको हो होइन चाहिँ अनि कतिपयले प्रतिस्पर्धी पनि सम्झिनु होला अथवा होइन अथवा एउटै सँगै ठाउँमा काम गरेको भने मान्छेले एउटा करियर एकदम राम्रो ग्रोथ अहिले एकदमै कम नयाँ जेनेरेसनमा सबैभन्दा धेरै माया सुमनले हिजो सुमन हाम्रो मात्रै थियो अथवा विशेष गरी मेरो मात्रै थियो होला अहिले सबैको हुनु भएको छ होइन सुमनले त्यति राम्रो गर्नुभएको छ नि त त्यो हिसाबले गर्दाखेरि चाहिँ कहिलेकाहीँ मान्छेलाई जोइलस हुन्छ भन्ने पार्टहरू आउँछ नि मलाई चाहिँ के लाग्छ भने तपाईँले चिनेको मान्छे तपाईँले मन पराएको मान्छे तपाईँको नजिकको मान्छे यदि त्यो ठाउँमा हुँदैन थियो भने त्यहाँ अरू कोही मान्छे आएर हुन्छ नै कि कस्तो मिठो दिनुभयो होइन त्यो ठाउँमा कोही न कोही ट्यालेन्ट त आउँछ कि हो त
होइन अनि जब कि तपाईँले आफूले चिनेको मान्छे त्यो ठाउँमा ट्यालेन्टमा त्यो ठाउँमा पुग्दैछ भने तपाईँ किन ह्याप्पी नहुने त्यो हो नि त होइन मलाई सबै हामी सुमन र मलाई सबैभन्दा क्लोज चिन्ने मान्छेहरूले कतिपय अवस्थामा भन्नुहुन्छ नि सुमनको एकदमै राम्रो छ राम्रो भइसक्यो तिम्रो के भन्ने कुराहरू ठिक छ त त्यो स्थानमा उहाँले पुरा हुनुभएको छ त्यहाँ यदि उहाँ नजानु भएको उहाँले अपर्च्युनिटी नपाउनु भएको भए उहाँलाई माया नपाएको भए कोही न कोही त लिन्थ्यो होला त्यो मात्रै पनि होइन यसरी पनि भन्न सक्दैन सुमन सुमन सुमनसँग काम गरेको मान्छे त मै सुमन भन्दा पहिलेको मान्छे ऊ कहाँबाट काम तपाईँ केले छेकिरह केले रोकिरहेको के नमिले के हो तपाईँलाई हो इन्करेजमेन्ट पनि हो फेरि त्यो दुईटै पार्ट हो यो त फेरि कडा प्रश्न होइन त्यो त इन्करेजमेन्टको हो मैले अघि भन्नु खोजेको जस्ट जोइल जस्तै कि सँगैको साथीको कुरा गर्छ नि त मान्छेले हुन्छ हुन्छ नि त करियरलाई चाहिँ एक किसिमले यहाँ गरिदिने हुन्छ त्यसमा चाहिँ मेरो जवाफ त्यो हो होइन तर मलाई जवाब चाहिँ अति मिठो लाग्यो त्यो ठाउँमा तपाईँले चिनेको भाइ अथवा साथी अथवा तपाईँको सङ्गतको अथवा सँगै काम गरेको मान्छे पुगेछ झन् राम्रो नचिनेको कोही एउटा चाहिँ एबिसिडी पनि त आएर बस्न सक्थ्यो नि त्यो स्थान लिएर कति मिठो भन्नुभयो क्या त्यो गजब लाग्यो किनभने फेरि सुमनसँग स्ट्रगलको समयको धेरै कहानीहरू चाहिँ दुईजनासँग छन् त अनि त्यो हिसाबले उसँग धेरै चिन्जान काठमाडौँको सबैभन्दा धेरै नजिक काठमाडौँमा आइकन चाहिँ सबैभन्दा धेरै नजिक उसको र सम्बन्धमा उसको र मेरो बढी छ होला नि त होइन त्यो हिसाबले गर्दा उसँग बढी नजिक छु त्यो खालको शत्रुता या ईर्ष्या वा जलन भएको भए आजसँगै जिम गरिन्थ्यो हातसँगै बढाइन्थ्यो त्यो पनि छ नि आजसँगै बिहान गरेर आएको अनि सुमनले पनि भन्नुभएको थियो तपाईँको पोडकास्टमा राजेश समलको सुमनले गर्नुहुन्थ्यो ए हो पछि राजेश समल मैले गर्ने र एक्सचेन्ज गरेँ नि त त्यस्तो पनि भएको थियो हो मिमिक्रीमा अडियोमा जुन त्यो आवाजमा चाहिँ तपाईँले भने जस्तो सुबोध सरको जस्तो धेरै र एक्ज्याक्ट चाहिँ धेरै कमको मात्रै छ